नेपालको इतिहासमा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड र सुशील कोइराला सिधै प्रधानमन्त्री बन्नुभयो, अर्थात् कुनै पनि मन्त्री नबनिकन उहाँहरू सिधै प्रधानमन्त्री बन्नुभयो। त्यसरी नै नेपालको इतिहासमा सबैभन्दा छोटो समयमा राजनीतिक दल खोलेर सिधै उप प्रधानमन्त्री एवं गृहमन्त्री त्यो पनि दुई पटक बन्न सफल कोही व्यक्ति छ भने त्यो रवि लामिछाने हो। तिनै रवि लामिछाने जो अत्यधिक विवादित भएर पनि पटक पटक राजनीतिमा छोटो समयमै सफल भएका छन्, उनी नेपालको राजनीतिक इतिहासमा सबैभन्दा भाग्यमानी नेता हुन्। किन? आज यो भिडियोमा म ब्रिफली एक्सप्लेन गर्नेछु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर एक, उनैको सहकर्मी शालिग्राम पुडासैनी करिब 5 वर्ष अगाडि म रवि लामिछानेको कारणले मर्न बाध्य भएँ भनेर भिडियोमा रवि लामिछानेको नाम नै तोकेर चितवनमा मृत फेला परे। त्यसपछि रवि लामिछाने एरेस्ट भए, केही दिन हिरासतमा बसे। चितवनमा उसको पक्षमा ठुलै नाराबाजी भयो। केही महिनापछि आत्महत्या गरेको ठहरियो र रवि लामिछानेले सफाई पाए। यद्यपि आत्महत्या दुरुत्साहनको केसमा त्यसरी नै सुसाइड गरेकाहरू जसले सुसाइड नोटमा म फलानोको कारणले मर्न बाध्य भएँ भनेर नाम तोकेका थिए उनीहरूले अझै पनि जेल जीवन बिताइरहेका छन्। कतिपय ठाउँमा अहिले पनि दुरुत्साहनकै केसमा मानिसहरूले जेल भोगिरहेका छन्, तर रवि लामिछानेले त्यति बेला सफाई पाए, पुनः पत्रकारितामै फर्किए। नम्बर दुई, दोहोरो नागरिकता प्रकरण। उनले अमेरिकी नागरिकता त्याग गरेको निशा नेपालमा बुझाएर पुनः नेपाली नागरिकता प्राप्त गर्नुपर्ने प्रक्रिया नै नपुर्याएको कारणले उनी पहिलोपटक गृहमन्त्री हुँदा गृहमन्त्री, सांसद र संसदीय दलको नेता तीनटा पद सर्वोच्च अदालतले खाइदियो, उनी दोषी देखिए। त्यसपछि फेरि चितवनमा आएर वैशाख 10 गते उपनिर्वाचन लड्नु पर्यो, जुन उपनिर्वाचनमा नेपाल सरकारको करोडौँ रुपियाँ खर्च भयो भने चितवनका जनताले दोस्रो पटक घाम घाममा दुःख पाउनु पर्यो, अर्थात् नागरिकता प्रकरणमा पनि उनी दोषी देखिएका थिए। नम्बर तिन, पासपोर्ट। उनले अमेरिकी पासपोर्ट र नेपाली पासपोर्ट दुईवटा पासपोर्ट बोकेर हिँडिरहेका थिए। यसरी दोहोरो पासपोर्ट बोकेर हिँड्नु नेपालमा गैर कानुनी हो। यसरी गैर कानुनी कार्य गरे तापनि उनलाई महान्यायाधिवक्ताको कार्यालयबाट सफाई दिइयो। महान्यायाधिवक्ताले उनलाई सफाई दिए। भनिन्छ पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिँदा उनले विश्वासको मत दिने शर्तमा रवि लामिछानेको पासपोर्ट केसको सफाई दिएको थियो। यदि तपाईँ र म अथवा अरू कोही सामान्य नागरिक यसरी दुईटा पासपोर्ट बोकेर हिँड्थ्यो भने अहिले उनीहरू जेलमा हुन्थे। नम्बर चार, ड्राइभरको प्रकरण। 2080 वैशाख 10 गते उपनिर्वाचन हुने क्रममा उनको घरबाट खसेर ड्राइभर मृत फेला परे र त्यो चिज छानबिन पनि भएन, मुद्दा पनि लागेन। सोच्नुहोस् त, यदि कुनै पुराना नेताको घरबाट चुनावको मुखमा ड्राइभर हामफालेर अथवा ड्राइभर त्यसरी मृत फेला परेको भए जनताले के भन्थे अथवा उनीहरूले प्रश्न कसरी उठाउँथे होला? तर त्यसको कुनै पनि छानबिन भएन, कुनै पनि उजुरी पनि सायद परेन, त्यो केस त्यत्तिकै सल्टियो। त्यो के भएको भन्ने कुरा शङ्कास्पदमै सकियो। कतिले भन्ने गर्छन् उसको गोप्य कुरा ड्राइभरलाई थाहा भएको भएर पनि यो घटना घटेको हो भन्ने, तर सत्य के हो त्यो बाहिर अहिलेसम्म आएको छैन। नम्बर पाँच, सहकारी प्रकरण। अहिले सबैभन्दा बढी जल्दो बल्दो र तताएको मुद्दा भनेको सहकारी प्रकरण हो। रवि लामिछानेलाई विभिन्न राजनीतिक दल र विरोधीहरूले एवं धेरै पत्रपत्रिकाहरूले अहिले सहकारी ठगको संज्ञा दिइरहेको छ। उनी ग्यालेक्सी फोके टेलिभिजनको MD म्यानेजिङ डाइरेक्टर हुँदै गर्दा विभिन्न सहकारीको पैसा टेलिभिजनमा हालिएको रहेछ, जुन गैर कानुनी हो। सहकारीको पैसा संस्थामा हाल्नु गैर कानुनी हो। उनी आफै त्यसको MD हुँदा सहकारीमा पैसा हालियो, त्यो गलत थियो, गैर कानुनी थियो। 2079 सालको स्थानीय चुनावमा हर्क र बालेन्साहरूले स्थानीय चुनाव जितेपछि उनले त्यो देखेर राष्ट्रिय स्वतन्त्र पार्टी खोले र उनी चुनावमा आए। टेलिभिजन छोडेपछि ग्यालेक्सी फोके टेलिभिजन डुब्यो र सहकारी पनि डुब्यो। हजारौँ बचतकर्ताहरूको करोडौँ रुपियाँ, अरबौँ रुपियाँ डुब्यो। यसमा रवि लामिछानेले कहीँ न कहीँ व्यावहारिक, नैतिक र कानुनी रूपमा जिम्मेवार देखिनुपर्ने हो। त्यो कुरा अहिले प्रतिपक्षले पनि उठाइरहेको छ। तर यो सहकारी प्रकरणमा यहाँ आउँदासम्म उनी दुई पटक उप प्रधानमन्त्री एवं गृहमन्त्री बनिसकेका छन् र उनलाई बचाउनका लागि नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनले सहकारी प्रकरणमा गल्ती नगरेको भनेर कान्तिपुरबाट भनिसक्नुभयो भने संसदबाटै उनलाई क्लिन चिट पनि दिइसक्नुभयो। अर्को सत्ता घटकका प्रमुख दल नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि धनगढीमा गएर रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष हुनुहुन्छ भन्नुभयो। त्यति मात्र कहाँ हो र, नेपाल सरकारका प्रहरी प्रमुख IGBले पनि सहकारी ठगमा रवि लामिछानेको कुनै पनि तथ्य फेला नपरेको भनिदिइसक्नु भएको छ। सहकारी प्रकरणमा उनको नाम, उनको चेकमा नाम, उनको सही छाप र उनले कुनै सहकारीमा उपाध्यक्ष भएको, ऋण लिएको भनेर एक्सेप्ट गरेको भिडियोहरू अथवा तथ्यहरू भने बाहिरिरहेको छ। यसमा निष्पक्ष छानबिन हुनुपर्ने हो। छानबिन भएर निर्दोष हो भने फुलमाला लगाउनुपर्ने हो र यदि दोषी भए कारवाहीको भागीदार जो कोही भए पनि हुनुपर्ने हो। तर नेपाल सरकारका प्रमुखहरूले नै छानबिनै नगरी निर्दोष छ भन्नु र उनलाई सफाई दिनु कति भाग्यमानी कुरा होला। विशेष गरी नेपाली राजनीतिक इतिहासमा हेर्ने हो भने देशको राजनीतिक परिवर्तनलाई कुनै पनि योगदान नगरेको रवि लामिछाने यसरी सिधै राजनीतिमा आएर उप प्रधानमन्त्री एवं गृहमन्त्री हुनु सानो उपलब्धि होइन उनको लागि। हामी विभिन्न पुराना पार्टीहरूमा दोस्रो पुस्ताका नेताहरू रामकुमारी झाँक्री, योगेश भट्टराई अथवा
गगन थापा सुदन किरायतीहरूलाई हेर्छौँ भनेदेखि नि उनीहरू यो परिवर्तनको लागि लामो जेलनेल अथवा चाहिँ एउटा त्याग तपस्या गरेर आएका हुन्। तर रवि लामिछाने उनीहरू जेलनेल त्याग तपस्या गर्दै गर्दा अमेरिकामा गएर तरुणी खेलाएर बसिरहेको थियो भनेर पनि अरूले भन्ने गर्छन्। तर उनले नेपाली राजनीतिको परिवर्तनमा कुनै पनि योगदान गरेनन्। तर सिधै आएर उनले चाहिँ यसरी उपप्रधानमन्त्री एवं गृहमन्त्री हुने अवसर पाए, जुन निकै कमले अथवा आजसम्म कसैले पनि पाएका छैनन्। त्यसैले रवि लामिछाने नेपाली इतिहासकै सबैभन्दा भाग्यमान नेता हुन्। मैले सर्वोच्चको निवेदन पनि हेरेँ, अनुसन्धानको प्रक्रियामा कहीँ त्रुटि छ भनेर एक शब्द लेखेको छैन, र यो चाहिँ प्रक्रियागत रूपमा आइसके पछाडि प्रमाणको मूल्याङ्कन गरेर विवेकको प्रयोग गरेर गरिएको निर्णय हो, र रविको फल्ट छैन भन्ने कुरा नै अनुसन्धानकर्ता सबैको मैले बुझिसकेको छु। मेरो त्यो सहकारीमा ऋण थियो, हामीले ऋण ल्याएको थियौँ, अनि ऋण लिएको कारण ऋण लिइसकेपछि केही साथीहरू थिए र यसो कुनै केही समयको लागि उपाध्यक्ष बसिनुहोस् भनेको गएर बसिएको।